ऐक्यबद्ध भएर यी चारजना गुण्डागर्दीका नायकहरूमाथि कारवाही गर्नै पर्दछ। यी चारजना नायकी हुन्। सबभन्दा पहिलो नायकी काङ्ग्रेस प्रचण्डकी छोरी रेणु दहाल, जसले हिजो गुण्डागर्दी गर्ने व्यक्तिहरूसँग 3 दिनदेखि लगातार मिटिङ गरेर ज्ञानेन्द्र साई र लेलेन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन्, र यस किसिमको आपराधिक मानसिकता भएको व्यक्ति जनप्रतिनिधि हुन सक्दैन। वस्तुहरू प्रयोग गरेर हामीलाई निर्घात कुटियो, हामी 4-5 जना घाइते पनि भएका छौँ त्यसमा। र यो सम्पूर्ण कुराहरू चाहिँ हामीले बिहानदेखि नै पुलिस प्रशासनलाई पनि भनेका थियौँ, हाम्रो कार्यक्रम छ, यो अनुमति पनि हामीले लिएका थियौँ। हाम्रो कार्यक्रम गर्न दिँदैन उदान बहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने तपाईँलाई हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्। आज निकै नै दुःखदायी घडीमा छौँ। यो दुःखदायी घडी राज्यको आतंक र राज्यद्वारा पृष्ठपोषित गुन्डाहरूको कारणले मुलुकमा सृजित भएको छ। यसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। यसलाई एउटै शब्दमा भन्दाखेरि, आज सत्तामा बस्नेहरू, सत्ताधारीहरू कानुनभन्दा बाहिर गएर गुन्डागर्दीमा ओर्लेका छन्, र जबसम्म राज्यको यो गुन्डागर्दीलाई नागरिकहरूले चुनौती दिन सक्दैनन्, नागरिकहरू एक ठाउँमा उभिन सक्दैनन्, तबसम्म यिनीहरूले यस्तो गुन्डागर्दी गरि नै रहनेछन्। त्यसैले अब बेला आएको छ, हामी नागरिकले भन्नुपर्छ, खबरदार, राज्यको गुन्डागर्दी अब चल्दैन। हामी स्पष्ट रूपमा भन्छौँ, यो गुन्डागर्दीका 4 जना नायकहरू छन्, ती 4 जना नायकहरूमाथि कडाभन्दा कडा कारवाही। खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँले कि त गराउनुहोस्, तपाईँ गर्न सक्दिनँ भन्नुहुन्छ भने अब म नागरिकहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई अपिल गर्छु, अब तपाईँ हामीले शान्तिपूर्ण रूपमा ऐक्यबद्ध भएर यी 4 जना गुन्डागर्दीका नायकहरूमाथि कारवाही गर्नै पर्दछ। यी 4 जना नायकी हुन्। सबभन्दा पहिलो नायकी काङ्ग्रेस प्रचण्डकी छोरी रेणु दहाल, जसले हिजो गुन्डागर्दी गर्ने व्यक्तिहरूसँग 3 दिनदेखि लगातार मिटिङ गरेर ज्ञानेन्द्र साई र लेलेन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन्, र यस किसिमको आपराधिक मानसिकता भएको व्यक्ति जनप्रतिनिधि हुन सक्दैन। निजले राजीनामा दिनुपर्छ र निजमाथि कानुनी कारवाही हुनुपर्छ। दोस्रो, यो गुन्डागर्दीको दोस्रो नायके हाम्रा महान नेता प्रचण्ड, जसलाई महान नेता बनिएको छ, उहाँमा राजनीतिक चेतना नै छैन, उहाँमा ध्वंस, हिंसा, मान्छे मार्ने, मान्छे काट्ने, गुन्डागर्दी गर्ने भन्दा अर्को कुनै पनि भावना छैन। प्रचण्डजी, म तपाईँलाई भन्छु, म नियत छु, आउनुहोस् सक्नुहुन्छ भने मार्नुहोस्, आउनुहोस् सक्नुहुन्छ तपाईँका गुन्डा पठाउनुहोस्, ज्ञानेन्द्र साई हस्पिटलमा एक्लै छन्, तपाईँका गुन्डा पठाउनुहोस्, सक्नुहुन्छ? त्यसैले म प्रचण्डलाई भन्छु, तपाईँ या त आफ्ना कार्यकर्तालाई गुन्डागर्दी गर्नका लागि आदेश दिने काम बन्द गर्नुहोस्, होइन भने अब नेपाली नागरिकहरू, यदि यो मुलुकलाई माया गर्ने नेपाली नागरिक छन् भने सडकमा ओर्लिनुहोस्, यो तपाईँलाई हामी आग्रह गर्दछौँ। र भोलि 4 बजे प्रत्येक तपाईँ आउने नेपाली नागरिकले सबैलाई खबर गर्नुहोस्, सूचना दिनुहोस्, र भोलि 4 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ। र म प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु र चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुन्डाहरू ल्याएर कारवाही गर्ने भई गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनुपर्नेछ। गुन्डागर्दीमा विश्वास नगर्नुहोस्। गुन्डागर्दीको तेस्रो नायके, जसले गुन्डागर्दीलाई संरक्षण गरेका छन्, ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले
नेपालगञ्ज भएको प्लेन काण्ड पछाडि ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुण्डागर्दीको सुरुवात गरेका छन्। यस किसिमको सुरुवात गर्ने योगेश भट्टराईमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारवाही गर्नुपर्दछ र नेपाल सरकारले उनलाई कानुनको दायरामा ल्याउनु पर्दछ। नेपालका लागि नेपालीको कार्यालयमा पठाएका गुण्डाहरू ज्ञानेन्द्रजीमाथि माथि भएको सङ्घातिक आक्रमण गर्ने गुण्डाहरू योगेशका आफ्ना कार्यकर्ता हुन्, योगेशले पालेका गुण्डा हुन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट प्रमाणित भइसकेको छ। यस विषयमा कारवाही होस् र गुण्डागर्दीको चौथो नायक चितवनका एसपी दानबहादुर मल्ल हुन्। हिजो दानबहादुर मल्लसँग मेरो टेलिफोनमा कुराकानी भएको छ र मैले उनलाई भने किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने तपाईँलाई हामी माथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्, तिनीहरूमाथि कारवाही गर्न नसक्ने हामी शान्तिपूर्ण रूपमा नियत भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुण्डाहरूलाई तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तर उहाँलाई थाहा भएका ती गुण्डाहरूले लेनिन विष्ट र ज्ञानेन्द्र शाहीमाथि खुकुरी भाला रड ढुङ्गा इट्टाले प्रहार गर्दाखेरि तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने, कारवाही गर्न नसक्ने र उल्टा हामीलाई कार्यक्रम गर्न नदिने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र ज्ञानेन्द्र शाहलाई मरणासन्न हुने गरी पिट्न नगर्ने यसको जिम्मेवारी निज एसपीले लिनै पर्दछ। म खड्ग प्रसाद ओलीज्यू तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, म ससम्मान र आदरपूर्वक तपाईँलाई अनुरोध गर्दछु कि यी चारजना व्यक्तिमाथि तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो, सत्य तथ्यको छानबिन गर्नुभयो र यिनीहरूलाई कानुनको दायरामा ल्याउनुभयो भने म तपाईँलाई सलाम गर्नेछु। यदि होइन भने नागरिकलाई कमजोर नठान्नुहोस्, नागरिक अपराजित छन्, नागरिकलाई जितेर तपाईँले शासन सत्ता गर्न सक्नुहुन्न र तपाईँले नै यिनीहरूलाई संरक्षण गरेको हो भन्ने कुरो प्रमाणित हुनेछ। त्यसैले म खड्ग प्रसाद ओलीलाई पनि यहीबाट भन्छु, तपाईँ हाम्रो यो सानो बास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ट नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको र काठको हुनुहुनेछ। तपाईँको यो सत्ताको आयु सुरु भएको छ, एकजना नेपाली नागरिकले पनि तपाईँको सत्तालाई पछाडि भएको छ र तपाईँले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ, लोकतन्त्रको अपहरण गर्नुभएको छ, तपाईँले दादागिरी गर्नुभएको छ, तपाईँले सिङ्गो लोकतन्त्र र शासन व्यवस्थालाई निरङ्कुशतातर्फ लानुभएको छ। खबरदार, हामी निरङ्कुशता सहनेवाला छैनौँ। लोकतन्त्रका लागि हामी शान्तिपूर्ण रूपमा तपाईँको अशान्तिपूर्ण व्यवहार, तपाईँको ध्वंसात्मक व्यवहार, तपाईँको दादागिरीको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा चुनौती दिनेछौँ र तपाईँलाई पराजित गर्नेछौँ। धन्यवाद। र भोलि 4 बजे सम्पूर्ण नेपाली नागरिकहरूलाई यही ठाउँमा ज्ञानेन्द्र शाहीको न्यायको लागि एकै बताउन म हार्दिक अनुरोध गर्दछु। ढुङ्गाले हालेर चाहिँ तपाईँको सबै सिसा खोरियो र हामी माथि रडहरू धारिला वस्तुहरू प्रयोग गरेर हामीलाई निर्घात कुटियो, हामी 4-5 घाइते पनि भएका छौँ त्यसमा। र यो सम्पूर्ण कुराहरू चाहिँ हामीले बिहानदेखि नै पुलिस प्रशासनलाई पनि भनेका थियौँ, हाम्रो कार्यक्रम छ, यो अनुमति पनि हामीले लिएका थियौँ, यो कार्यक्रम भित्र लिइसकेपछि हामी कार्यक्रम नगर्ने भनेर जसरी त्यहाँबाट निक्लिँदै थियौँ, त्यो निक्लिने क्रममा चाहिँ उहाँहरूले हामी माथि साङ्घातिक हमला भयो र पुलिस प्रशासन मुखदर्शक बनेर बस्यो त्यहाँ पनि। त्यसको मतलब चाहिँ पुलिस प्रशासन पनि त्यहाँ मिले महत्त्व हो कि भन्ने हाम्रो आशंका हो, तर त्यस्तो नहोला। यो भयो भने नेपाली नागरिक असुरक्षित नै हुन्छ, त्यस कारण सुरक्षाको प्रत्याहुति दिन भनेर नेपाली नागरिकले आफूले घाँस काटेर खाइ नखाइ तिरेको करले एउटा नागरिकले सुरक्षा पाउँदैन भने त्यो पुलिस प्रशासनलाई नेपाली जनताले कर तिरे अभाव राख्ने कि नराख्ने, यो प्रश्न हामीले सरकारमाथि उठाएका छौँ। र यदि नागरिकको स्वतन्त्र बोल्न पाउने हक, नागरिकको विचारको अभिव्यक्ति राख्न पाउने हक यो संविधानले हामीलाई दिएको हुँदा यो संविधानमा रहेर हामीले यो काम गरेका छौँ, यो संविधान मिचेर काम गरेका छैनौँ। यदि संविधानभित्र रहेर हामीले काम गर्न पनि नपाउने अवस्था हो भने
निरङ्कुशताको विरुद्धमा हामीले जुन आन्दोलनहरू गरेर आएका थियौँ त्योभन्दा ठुलो निरङ्कुश त अहिलेको सरकार भएको छ। त्यसकारण यस्ता निरङ्कुशहरू यो संसारमा धेरै उत्पन्न भए, धेरै तपाईँको निरङ्कुशताहरू ढाले। त्यसकारण अब यस्तो निरङ्कुश पाराले नेपाली नागरिकहरूलाई दमन गर्ने, शोषण गर्ने, विकास नगर्ने, खालि आफ्नो मात्र पोल्टो भन्ने यो प्रविधि छोड भन्न हामीमाथि जुन साङ्घातिक हमला हुन्छ यसको उत्तरदायित्व कसले वहन गर्ने? अब हामीले यो सरकारप्रति औँला उठाएका छौँ। यो नागरिकको सम्पूर्ण सुरक्षाको प्रत्यावधि सरकारले गर्नुपर्नेमा सरकार उल्टै हामी स्वतन्त्र आवाज उठाएर हिँडेका व्यक्तिहरूमाथि नै खनिन्छन् भने यस्ता सरकार अब नेपाली जनताले पाल्न सक्दैन। अब हामीले सडक आन्दोलनबाट यो सरकारहरू सरकार फ्याँक्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। र अर्को कुरा हामी तपाईँहरूलाई म सुनाउन चाहन्छु कि 2007 सालदेखिको परिवर्तन भनेको राजनीतिक परिवर्तन मात्र भयो। यो राजनीतिक परिवर्तनले न त नेपाली नागरिकको हक अधिकारको कुनै पनि तपाईँको प्रत्याभूति दिएन, यो खालि सीमित स्वार्थी वर्गहरूको लागि मात्र थियो। त्यसकारण अब नागरिक हामी चेतनशील भइसकेका छौँ। जस्ता सुरेन्द्र केसी जस्ता हामी जस्ता मान्छेहरूले अब हामी चलाउँछौँ देश, हामीले पनि भन्न नसकेको यी चोरहरूले, यी लुटेराहरूले, यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरे भन्दै एक्लैले हिँड्न थालेको हुनाले हामीले मार खाएका हौँ। त्यसो भएको हुनाले म साथीहरूलाई अनुरोध गर्छु, हामी पहिला बृहत एउटा छलफल गरौँ, हामी एक ठाउँमा उभियौँ, यी शासकहरूबाट यो सत्ता छिनौँ, हामी देश चलाउँछौँ हामीले भन्न सक्यौँ भने मात्रै हामी सुरक्षित हुन्छौँ, अन्यथा हामी सुरक्षित हुँदैनौँ। मलाई मौका दिनुहोस्, धन्यवाद। यिनीहरू प्रजातन्त्रवादी होइनन्, यी लुटेर आउन्, यी हत्यारा हुन्, यिनीहरूलाई समातेर कारवाही गर्ने काम यो भद्रकालीको सेनाले गर्छ भने गर्छ, गर्दैन भने अब नेपाली जनताले गर्नुपर्छ। धेरै धेरै धन्यवाद।